Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Morning, good morning, Good morning, sir. good morning, Good good morning, sir. morning. सबैलाई स्वागत छ। सर म्युट हुनुभयो तपाईँ। हस् थ्याङ्क यू। यो यसका कुराहरू यहाँबाट म आएँ। भेरिएबल कस्ट, फिक्स कस्ट भनेको यो बारेमा कन्फ्युजन छ भने कुरो उठाउँ। मैले यसलाई के भन्दा कस्ट पनि बढेको छ। यो मनन रूपमा यसो हेर्नु हो भने फिक्स कस्ट टोटल हरेक चेन्ज हुँदो रहेछ, तर परिमित यसरी चेन्ज हुँदै गएको के भयो भनेपछि समरीमा भन्दाखेरि हामी के भन्यौं, फिक्स कस्ट भनेको नेभर चेन्ज। अब यो हरेक लेभल अफ एक्टिभिटीमा एउटै छ, तर पर युनिट चेन्ज हुँदै जाँदो रहेछ है। प्रोडक्सन बढाउनु भयो भने तपाईको कस्ट, फिक्स कस्ट पर युनिट डिक्रिज हुँदो रहेछ। प्रोडक्सन डिक्रिज गर्नु हो भने फिक्स कस्ट पर युनिट के हुँदो रहेछ, इन्क्रिज हुँदो रहेछ। भनेको यसैमा नै जाउँ न। 50 गर्नुभयो तर 50 तपाईले त 1000 त तिर्नै पर्यो भनेपछि कति आउने भयो यसमा भन्दा 5 दुना 20 रुपैयाँ लाग्यो भनेपछि तपाईको हैन मैले त 10 युनिट प्रोडक्सन गर्छु भन्नुभयो, 10 युनिट प्रोडक्सन गर्नुभयो, तपाईको फिक्स कस्ट त उही नै लागिहाल्छ। फिक्स कस्ट उही 1000 लाग्छ। यो बुझ्दिनु पर्यो। भनेपछि तपाईको त 100 रुपैयाँ पो लाग्दो रहेछ पर युनिट भन्दा यो फिक्स कस्टको नेचर भयो। अर्को यो पर युनिट यसमा भनेको फिक्स कस्ट यसो हेर्नुस् है, झलक यो झलक हेर्नुस् त। फिक्स कस्टलाई के गरे मैले, यसलाई 1000 टोटलमा देखाएँ। अब भेरिएबल कस्ट टोटल के हुँदै गएको छ, बढ्दै बढ्दै गएको छ। पर युनिट बढ्दै बढ्दै गएको छ, यो बढिरहेको छ कि टोटलमा बढ्दै गएको छ, तर पर युनिट चेन्ज भएको छैन। भनेपछि अब के त, यहाँहरूले 10 युनिट प्रोडक्सन गर्नुभयो, 10 युनिट प्रोडक्सन गर्नुभयो भने कस्ट पर युनिट त हामीले कति भनिया छौं, 10 भनिया छौं। कति लाग्ने भयो भन्दा 10 इन्टु 10 गर्दा 100 लाग्ने भयो। कस्ट पर युनिटमा चेन्ज हुँदो रहेनछ। अब यहाँहरूले 0 प्रोडक्सन गर्नुभयो भने 10 युनिट त हो, 0 इन्टु 10 गर्दा तपाईको भेरिएबल कस्ट पनि के हुँदो रहेछ, 0 हुँदो रहेछ। भनेपछि फिक्स कस्टमा प्रोडक्सन नगरे पनि त्यो लाग्छ नै, तर भेरिएबल कस्ट भनेको प्रोडक्सन नगरे लाग्दो रहेनछ। तीनै कुरा यो यसरी व्याख्या गरियो। अर्को फिक्स र भेरिएबल यो कुरो भनिसकेपछि सेमी भेरिएबल कस्टको बारेमा त दुईवटै छ है। यहाँहरुको घरको बिलहरु तिर्ने बानी बसाल्नुस्, टेलिफोनको बिल तिर्ने बानी बसाल्नुस्, अथवा त्यो आइपीएस सिस्टम, ई सेवा, बैंक ट्रान्सफर, जेसुकै भन्नु बिल त आउँछ भन्दा त्यो पेमेन्ट गर्दाखेरि बिलको एनालाइसिस गर्नुस् त एक स्तरसम्म,
फिक्स्ड हुन्छ, त्यसपछि यो बढ्छ भनेको टेलिफोन 100 कलको लागि फ्री, त्यसपछि बढ्दै जान्छ। तर यो छुट्याउन पर्यो, सेमी भेरिएबल कस्टलाई हामीले छुट्याउन पर्यो। कसरी छुट्याउने भन्दा यसको लागि एउटा हाइलो मेथड छ, अर्को के भन्यौं लिस्ट स्क्वायर मेथड। दुईवटैबाट हाइलो मेथड र लिस्ट स्क्वायर मेथडबाट हामी छुट्याउन सक्छौं भनेर यहाँ अन्त्य गर्यौं। अब यहाँले भनेको एक्सेलमा जाउन भनेको कारणले म एक्सेल सिट ओपन गर्छु र अनि त्यसमा बृहत रूपमा छलफल गरौँला। कसरी क्याल्कुलेसन गर्ने त्यही बारेमा एलोकेसन गरौँला। अनि क्लियर भएन अनि फेरि क्वेसन रेज गर्नु होला। यही भन्नु होइन त? हो सर। ल अब यसैमा नै जाउँ। अब मैले यसलाई नयाँ बनाउँछु। त्यसो भए हिजो ल 0 लेभलबाट सुनिएन भने पनि यसमा जानुस्। प्रोडक्सनको यसैलाई म कपी पेस्ट गरेँ, कपी पेस्ट गरेर यसमा लगेँ, यो एउटा पोर्सन बनाएँ, यो यसैमा नै राख्दिउँ। अर्को पार्ट यही नै म राखेँ, यसलाई फेरि कपी पेस्ट गरेँ, यसलाई सरी अनि फेरि यसैलाई नै म पेस्ट गरिदिएँ। फेरि यसैलाई नै म अर्को 3 तरिकालेबाट म पढाउँछु यहाँहरूलाई। यो देख्नुभयो। यहाँ के भनेका छौं भनेपछि यसमा भिसी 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 भन्यौं। अब के भनेको सेमी, पहिला सेमी भेरिएबल कस्ट, अथवा यहाँ म लेख्छु सेमी भेरिएबल कस्ट भनेको नै मिक्स्ड कस्टको बारेमा पहिला बुझ्नु पर्यो। मिक्स्ड कस्ट नोन एज सेमी भेरिएबल कस्ट, अल्सो नोन एज फिक्स्ड सेमी फिक्स्ड कस्ट, अल्सो नोन एज सेमी भेरिएबल कस्ट भनेर भन्यौं। यो हो कि हैन भनेर पहिलो एक्जाम्पल यसलाई के भन्न पर्यो भन्दा कस्ट पर युनिट इक्वल्स टु टोटल कस्ट डिवाइडेड बाई आउटपुट भनेर हामी यसमा भन्यौं। यसलाई टोटल कस्ट डिवाइडेड बाई कस्ट पर युनिट इक्वल्स टु के रहेछ टोटल कस्ट डिवाइडेड बाई आउटपुट। त्यसो भए टोटल कस्ट कति त भन्ने कुरोमा जाँदा पर युनिट कति। अब जाउँ, यसको लागि कस्ट पर युनिट इक्वल्स टु 3 लाख भन्नुहोस्, 3 लाख डिवाइडेड बाई 10,000 के भयो, यो 30 रुपीज आयो। 4 लाख डिवाइडेड बाई 20,000 20 आयो। यसलाई यसो गरिदिनुहोस् यहाँहरूले। अब यसलाई तान्दिएपछि कस्ट पर युनिट आफै आयो। यसको लागि अब यो कतिमा भयो 16.67। यहाँ हेर्नुहोस्, यहाँ भनेको
प्रोडक्सन युनिट इन्क्रिज हुँदै गएको छ। ल हेर्नुस् त, प्रोडक्सन युनिट इन्क्रिज हुँदै गयो रेडमा, रेडलाई मैले हाइलाइट गरेँ यो युनिटलाई। अनि कस्ट पर युनिट यहाँ के भयो, यो डिक्रिज हुँदै गयो डियर स्टुडेन्ट, यो के भयो, डिक्रिज हुँदै गयो। प्रोडक्सन युनिट इन्क्रिज हुँदै गयो, कस्ट पर युनिट के हुँदै गयो, डिक्रिजिङ ट्रेन्डमा छ। टोटल कस्ट के छ फेरि, इन्क्रिजिङ ट्रेन्डमा छ। टोटल कस्ट इन्क्रिजिङ ट्रेन्ड। अब यहाँ के भन्नु पर्यो, प्रोडक्सन इन्क्रिजिङ ट्रेन्ड। अब कस्ट, मिक्स कस्ट also increasing ट्रेन्डमा छ। तर CPU कस्ट पर युनिट के छ, डिक्रिजिङ ट्रेन्डमा छ। नन एज, यसलाई के भन्नुहोस्, नन एज सेमी भेरिएबल कस्ट, नन एज सेमी भेरिएबल कस्ट। डियर स्टुडेन्ट, कुरो बुझ्नुभयो, यो तपाईहरुले यो मन्त्र हो, गायत्री मन्त्र। यसलाई के भनेर बुझ्नु पर्यो, यो गायत्री मन्त्र जप्नुस्। यहाँहरुले के भनेर जप्नुस् भन्दा यो धेरै स्पष्ट रूपमा, पर्फेक्ट रूपमा यहाँहरुलाई दिएको इन्फर्मेसन। यसलाई हामी के भन्दैौ, ल यो गायत्री मन्त्र के भयो, गायत्री मन्त्र भन्दा प्रोडक्सन पनि इन्क्रिज छ, कस्ट पनि इन्क्रिजिङ ट्रेन्डमा गएको छ। तर कस्ट पर युनिट भने डिक्रिज छ भने यो के भयो, नन एज सेमी भेरिएबल कस्ट। यसको लागि छुट्याउन पर्यो, कति हो त फिक्स, कति हो त भेरिएबल भनेर छुट्याउन पर्यो। अब प्रोडक्सन कस्ट, अब यो यसमा क्लियर भयो भएन, हाम्रो छुट्याउनु पर्ने भनेको नै यसैमा नै हो। अप्ठ्यारो हुने स्टुडेन्टलाई समस्या हुने भनेको नै यहीमा हो। भनेपछि के बुझ्न पर्यो, इन्क्रिजिङ छ, कस्ट प्रोडक्सन पनि बढिरहेछ, टोटल कस्ट पनि बढिरहेको छ। तर बट डिक्रिज इन कस्ट पर युनिट, इफ इन्क्रिज इन प्रोडक्सन युनिट, increase in total cost of the product, but decrease in cost per unit known as semi variable cost। यसलाई के भन्दा रहेछौं, सेमी भेरिएबल कस्ट भन्दा रहेछौं। अब यसलाई सेमी भनेपछि के बुझ्न पर्यो हामीले, त्यसो भए यो भित्र त्यो भनेको के, बोथ कस्ट, यो भनेको के भयो, बोथ कस्ट, यो बोथ कस्ट हो। त्यो भनेको के भन्दा बोथ कस्ट छ है। त्यो भनेको भिसी भेरिएबल पनि छ प्लस फिक्स्ड पनि छ। त्यो भनेको यो रहेछ नि त, बोथ हो। के हो बोथ, फिक्स्ड पनि छ, भेरिएबल पनि छ, फिक्स्ड पनि छ, भेरिएबल पनि छ। यसलाई के भन्छौं, सेमी भेरिएबल कस्ट। अब रह्यो तपाईहरुलाई क्वेशन उठ्यो,
how to allocate, how to classify fixed as well as variable. यो त भनिदिनु भयो सरले, फिक्स्ड पनि हो, भेरिएबल पनि छ, फिक्स्ड पनि छ। कसरी छुट्याउने त? यो त हामीलाई त धेरै अप्ठ्यारो पर्यो नि त। यही नै हो एलोकेसन अफ फिक्स्ड कस्ट अन्डर द हाइलो मेथड, अन्डर द लिस्ट स्क्वायर मेथड। अब हाइलो मेथडबाट जाँदा मैले हिजो के भनेको थिएँ, यसलाई अब त्यो आएको हुनाले यसको स्पष्ट अहिले बनाइहालौँ भनेपछि त्यसो भए भिसी र एफसी छुट्याइहालौँ न त सर, यो पछि नराखौँ भन्दा त्यसो भए भिसी पियु इक्वल्स टु मैले के भनेको थिएँ हिजो, भेरिएबल कस्ट पर युनिट इक्वल्स टु हाई कस्ट माइनस लो कस्ट। के भनेको? हाई कस्ट माइनस लो कस्ट। यसको लागि यसको फर्मुला डिफरेन्स इन कस्ट, डिफरेन्स इन कस्ट भनेर हामी भन्यौं। हाई कस्ट माइनस लो कस्ट, हाई कस्ट माइनस लो कस्ट, यसलाई डिफरेन्स इन कस्ट। उनको डिफरेन्स हाई माइनस लो भन्नुस् न, भिसिपियु निकाल्न पर्यो, हाई कस्ट माइनस लो कस्ट। अब अर्कोमा जाउँ, यसको लागि त्यसो भए हाई कस्ट माइनस लो कस्ट। अब यसबाट म आएँ, यसबाट म यहाँहरूलाई पहिला क्लियर गर्छु। क्वेसन यो भयो, क्वेसन हाम्रो यो भयो। त्यसो भए 3 लाख भित्र कति भेरिएबल छ, कति फिक्स छ त्यो छुट्याउँ भनेको। यो 7 लाख भित्र, यो 7 लाख भित्र कति फिक्स छ यो पत्ता त लाग्यो नि। यो 7 लाख भित्र फिक्स पनि रहेछ, भेरिएबल पनि रहेछ। हाउ टु एलोकेट, त्यसको लागि डिफरेन्स इन कस्ट, हाई कस्ट माइनस लो कस्ट, भिसिपियु इक्वल्स टु हाई कस्ट माइनस लो कस्ट अपन हाई युनिट माइनस लो युनिट भनेको नै डिफरेन्स इन कस्ट भनेको हो। यो कति त हाई युनिट हाई कस्ट कति छ ल भन्नुस् त, हाई कस्ट कति छ? कति? 7 लाख। लो कस्ट कति? 3 लाख। 3 लाख। यसरी सहभागी हौं है। लो कस्ट छ हाम्रो 3 लाख। डिफरेन्स कति भयो? 4 लाख। 4 लाख। 7 माइनस 3 इक्वल्स टु 4। त्यसो भए यो कस्टको कुरो भयो, यो कस्ट भयो। युनिटमा जाउँ, हाई युनिट माइनस लो युनिट। हाई युनिट कति? 50,000। 50,000। लो युनिट कति? 10,000। भेरी गुड, भेरी गुड। डिफरेन्स कति? सबले बुझ्नुहोस् है, डिफरेन्स कति? 40,000। भेरी गुड, एकदमै खुसी लाग्यो। भनेपछि अब हाम्रो पोजिसन केमा आयो? डिफरेन्स इन कस्टमा आयो कि आएन? यहाँ आयो, हाम्रो पोजिसन यहाँ आयो, आयो। भनेपछि भिसिपियु कति रहेछ त? भिसिपियु कति रहेछ? 4 लाख divided by 40 गर्दा 10 युनिट। 10 रुपीज। भिसिपियु इन रुपीज कति रहेछ? रुपीज 10 आयो। अब यसबाट हामीले के बुझ्दिन पर्यो भन्दा, एक युनिट प्रोडक्सन गर्दा 10 रुपियाँ लागेको छ भने कति प्रोडक्सन गर्नु भयो यहाँले?
वैशाखमा 10,000. अब त्यसो भए 10,000. अब यसरी हामी यो डिटेलमा देखाउनु पर्दैन। अब मैले वैशाखको लागि मन्थ यो यसरी गएँ। यसको लागि म एक्सेलको फाइदा लुटिरहेको छु डियर स्टुडेन्ट। प्रोडक्सन युनिट यो भने हाम्रो भिसिपियु कति आयो अहिले भर्खरै यहाँहरूले निकाल्नु भएको हो। कति आयो भिसिपियु? 10 हरेकमा 10 हो कि होइन? हरेकमा 10 हो कि होइन? हो। त्यसो भए टोटल भेरिएबल कस्ट कति त? भन्नुहोस्। टोटल भेरिएबल कस्ट भनेको के हो? यो पनि लेखौँ। आउटपुट इन्टु नौलो छ र हामीलाई के झुक्याउन त्यस्तो सक्दैन। आउटपुट इन्टु भिसिपियु यो त तपाईहरुले जानिसक्नु भएको छ। टोटल भेरिएबल कस्ट भनेको नै के रहेछ? प्रोडक्सन युनिट मल्टिप्लाई बाय भेरिएबल कस्ट पर युनिट इक्वल्स टु 10,000 मल्टिप्लाई बाय 10 गर्दा कति आयो? अब यो यस्तो आयो। म एक्सेलको फाइदा लुटे, यो आयो यस्तो आइदियो। एकैचोटि 1 लाख 3 लाखमा कति रहेछ भेरिएबल कस्ट? अब यसरी लिंक गर्नुस् है। 3 लाखमा भेरिएबल कस्ट कति रहेछ? 1 लाख रहेछ सर। अर्को 2 लाख के रहेछ? फिक्स कस्ट। अब यहाँ सबले यही पोइन्ट एउटा मात्रै पोइन्ट समात्नुस्। वैशाखमा फिक्स कस्ट कति छ? 2 लाख। 2 लाख छ सर। ज्येष्ठमा कति हुन पर्यो डियर स्टुडेन्ट? 2 लाख। सबले सुन्नुस्। उहाँले हाम्रो कैलाशजीले भनेको कुरा सुन्नुस्। कति नै हुन पर्यो? 2 लाखै हुन पर्यो। वैशाखमा 2 हुन्छ भने ज्येष्ठमा पनि 2 लाख नै हुन्छ। आषाढमा पनि 2 लाख नै हुन्छ। हरेकमा 2 लाख हुनै पर्छ। नोन एज फिक्स कस्ट। प्रोडक्सन बढेको छ। 1,10,000 प्रोडक्सन गर्दा पनि 2 लाख, 20,000 प्रोडक्सन गर्दा पनि 2 लाख, 30,000 प्रोडक्सन गर्दा पनि 2 लाख। प्रोडक्सन नै नगरे पनि 2 लाख। यो कन्सेप्ट बुझ्नुस् है। प्रोडक्सन नै नगरे पनि 2 लाख। तर अब भाग गर्नुस् त। पर युनिट क्रमशः प्रोडक्सन बढाउनु भयो भने पर युनिट के हुँदै जान्छ? फिक्स कस्ट घट्दै जान्छ। एकदमै कुरो क्लियर भयो। यहाँहरुले बुझ्नु भयो। अब यो कुरो सबैले बुझिदिनु पर्यो भनेपछि अब म यहाँ यसमा आएँ। त्यसो भए यो त भेरिएबल कस्ट रहेछ। फिक्स कस्ट त यहाँहरुले आफैले भन्नुभयो। कति खुसी लाग्यो मैले नभने पनि। फिक्स कस्ट भनेको के हो त भन्दा टोटल कस्ट माइनस भेरिएबल कस्ट। यही हैन त? अब एक ठाउँमा लेख्नुस् न। टोटल कस्ट भनेको टोटल कस्ट इक्वल्स टु टोटल कस्ट इक्वल्स टु एफसी फिक्स्ड कस्ट प्लस भेरिएबल कस्ट। y इक्वल्स टु अब आई भन्दाखेरि y इक्वल्स टु a प्लस हामीले रिग्रेसन क्वेसन भन्छौं नि bx। a भनेको एफसी भनेर हिजो हामी भनिया छौं। b भनेको भिसिपियु, x भनेको आउटपुट। त्यसो भए एफसी कति त भन्दा अब म गएँ टोटल कस्ट 3 लाख माइनस भेरिएबल कस्ट कति? 2 लाख 1 लाख इक्वल्स टु सबैमा के हुने भयो भन्दा 2 लाख हुन पर्यो। यो चेन्ज भयो।
भने मिलेन हाम्रो क्याल्कुलेसन, यसरी हामी छुट्याउँछौँ। त्यसो भए अब त्यसो भए फिक्स्ड कस्ट कति रहेछ त भन्दा एफसी इक्वल्स टु फिक्स्ड कस्ट इक्वल्स टु कस्ट माइनस भेरिएबल कस्ट, अथवा यसलाई भन्दाखेरि के पनि भन्छौँ, फिक्स्ड कस्ट इक्वल्स टु टोटल कस्ट मा भेरिएबल कस्ट भनेको के हो, VCPU मल्टिप्लाई बाई प्रोडक्सन युनिट। अब एफसी भनेपछि टोटल कस्ट, हाम्रो टोटल कस्ट अब कुनबाट लिनुहुन्छ त, एउटाबाट लिनुस् न त। टोटल कस्ट कति हाम्रो 7 लाख लिएँ है मैले, पहिल्यैको लिनुपर्छ भन्ने पनि छैन। VCPU कति 10, आउटपुट कति ल भन्नुस् त, आउटपुट कति कति मै अब यहाँ सबैले ख्याल गरिदिनुस् है, 50,000 होला नि सर। हो अब आउटपुट भनेर टोटल लिने 7 लाख, त्यसको नै करस्पन्डिङ युनिट लियो भने मिल्छ। तपाईले प्रोडक्सन युनिट 10 राख्छु भन्यो भने फेरि मिलिएन। यदि प्रोडक्सन युनिट 3 लाख राख्नु हो भने 10,000 युनिट राख्न पर्यो। भनेपछि अब यहाँहरुको इक्वल्स टु 7 लाख माइनस 5 लाख इक्वल्स टु रुपीज कति हुने भयो, रुपीज 2 लाख। यसरी नै हामी गर्छौं। भनेपछि हाइलो मेथड बाट गर्दाखेरि डिफरेन्स इन टोटल कस्ट, डिफरेन्स इन हाई कस्ट अपन डिफरेन्स इन युनिट भनेको नै हाई कस्ट माइनस लो कस्ट, हाई युनिट माइनस लो युनिट। केही कन्फ्युज यसमा कन्फ्युज छ भने 15 चोटि सोध्न सक्नुहुन्छ, केही कन्फ्युज छ कि छैन। भनेपछि हामीले सेमी भेरिएबलमा मात्रै यो प्रब्लम, अरुमा यो क्लियर हुन्छ। भेरिएबल यो भनेको यो, फिक्स कस्ट भनेको यो। हामीलाई आउने समस्या नै केमा हो भन्दा सेमी भेरिएबल कस्टमा नै हो। सेमी भेरिएबल कस्टको यसरी एलोकेसन गरियो भने हामीलाई प्रब्लम केही पनि हुँदैन। यो बुझियो भने हामीलाई समस्या हुँदैन। केही कसैले केही सोध्न चाहनुहुन्छ भने तपाईको जेरो टाइम भन्छ नि संसदमा, यो जेरो आवर। म्युट गर्नुस् है, कगजको के भइरहेछ। यो क्लियर भयो है? क्लियर भयो सर? हजुर भयो सर। यसो थोरै कसर अलिक मासतिर साटो न, मासतिरको अलिकति भन्दिन न। यो अहिले मासतिरको यो 16 भन्दा माथिको लाइन के सर, VCPU निकाल्नु माथि फर्मुला लेख्नु थियो नि। यो भन्दा माथिको हैन, यो भन्दा माथिको के सर, यो VCPU भन् यहाँनिर सर डिफरेन्स। हजुर लेखौं, डिफरेन्स इन कस्ट अपन डिफरेन्स इन युनिट, अपन डिफरेन्स इन युनिट। अथवा माथिको त्यसलाई भन्दा के भन्न सक्नुहुन्छ, हाई कस्ट माइनस लो कस्ट। अब यहाँहरुले त भएको मध्येबाट भन्नु है डियर स्टुडेन्ट। फेरि अब अर्को म कुरो भन्छु यहाँहरुलाई। यहाँहरुले के भन्नुभयो, यो वैशाख जेठ आषाढ साउन भदौमा हाई कस्ट यो रहेछ 7 लाख, लो कस्ट 3 मान्नु भयो। अब मैले हाई 4 लाख माने, लो
3 लाख भने यस्तो बेलामा के हुँदो रहेछ त हाई कस्ट माइनस लो कस्ट डिफरेन्स इन कस्ट कति भयो 1 लाख अनि हाई युनिट कति भयो 10,000 20,000 माइनस 10,000 कति आयो डेल्टा युनिट कस्ट पर युनिट कति भयो त 10 रुपैयाँ नै भयो आउनै पर्छ भयको मध्येबाट हाई नै लिनु पर्छ भन्ने तपाईं हामीमा जुन कन्सेप्ट थियो नि यसलाई आउट गरिदिनुस् अब तपाईले हाई मैले हाई 5 लिन्छु लो 3 लाखलाई लिन्छु भनेर भन्नु हो भने हाई कति 5 लाख माइनस 3 डिफरेन्स कति आयो 2 लाख युनिट 5 लाख को युनिट 30,000 अनि अर्को लो को युनिट 10,000 डिफरेन्स कति आयो 20,000 2 लाख डिवाइडेड बाई 20,000 गर्दा कस्ट पर युनिट कति आयो VCPU 20 नै आयो भनेपछि यो अब यहाँले के बुझ्दिन पर्यो भन्दा दिएको इन्फर्मेसनबाट हाई नै लिनुपर्छ भन्ने रहेनछ है क्रिएसन क्रिएटिभिटी स्टुडेन्टले ल्याउने हो नि त्यसको लागि म यो हाई मान्छु त्यही तलको र माथिको लिइदिन्छु नि किन भयभरको मध्येबाट हाई खोज्दै जाने यो गरिरहनु पनि पर्दैन हाम्रो क्याल्कुलेसन ठीक तरिकाले गयो भने यो तुरुन्तै दुईवटाको बीचको कम्प्यारिजनबाट पनि हामीले निकाल्न सक्छौं त्यो निकाल्यौं भने अर्कोमा पनि त्यही हो मेल खान्छ नै अर्कोमा पनि यदि फरक आयो भने हाम्रो क्याल्कुलेसन रङ छ अथवा गिवन क्वेशन नै रङ छ भनेर ठोक्न सकिन्छ त्यो भनेको वर्ल्ड वाइड प्रिन्सिपल हो भन्दा त्यो प्रिन्सिपल भन्दा बाहिर गएर यो ल्याउन त्यो हुँदैन भन्ने कुरो यो बुझ्दिनुस् के अहिले मैले के जोडे भन्दाखेरि स्टुडेन्टले भयभरको मध्येबाट हाई खोज्ने अनि भएको मध्येबाट लो ठीक छ तर कसैले तपाईले पढाउन गइरहनु भएको छ +2 तिर अथवा कहीं जानु भएको छ सर यो दुईवटाको बीचमा मैले त यो लिन्छु यसबाट हुन सक्छ सक्दैन भन्ने क्वेशनहरु रेज गर्दिन सक्छ स्टुडेन्टले भने त्यो बेलामा खै मैले त यस्तै ठुलो र सानो हेरेको थिए के रे भनेर भन्नुभन्दा पनि कन्फिडेन्ट मिलिहाल्छ यसबाट दुईवटाको कम्प्यारिजन गर्दा पनि मिल्नु पर्छ यो हुन्छ भन्ने त्यो पनि यहाँहरुले बुझ्नु होला अब रह्यो फिक यो त हाई कस्ट माइनस लो कस्ट को बारेमा अब मैले यहाँहरुलाई फिक्स कस्ट भेरिएबल कस्ट को बारेमा एउटा एक्जाम्पल दिएको भनेको अथवा यसैलाई किन बनाउन पर्यो अर्को 10 मैले अर्को एक्जाम्पल बनाए भेरिएबल को नेचर के हो त आउटपुट टाइम लागोस् केही छैन फर्स्ट पिरियड सेकेन्ड पिरियड थर्ड पिरियड 10 युनिट 20 युनिट 30 युनिट 40 युनिट 50 युनिट कस्ट 20 40 यो कस्ट हो 60 80 100 यस्तो आयो क्वेशन आउने यस्तै त हो नि भन्दा अब यहाँ कस्ट पर युनिट भनेर तपाईले क्याल्कुलेसन गर्नुस् वर्किङ नोट गर्नुस् टोटल कस्ट डिवाइडेड बाइ आउटपुट यो गर्नुस् 2 आयो अब हेर्दै जानुस् के भन्छ त भन्दा यिनीहरुमा के आयो भन्दा हरेकमा 2 रुपीज आयो कस्ट पर युनिट रुपीज यो आयो भने के भयो यो यसको नेचर डियर स्टुडेन्ट अब मैले अघि भनेको यसलाई म के भन्छु यसलाई तपाईहरुले भन्नुस्
भेरिएबल कस्ट भेरिएबल कस्ट भेरिएबल नेचर भयो कि भएन भयो किन भयो अब ल भन्नुहोस् है त पर किन युनिट भयो कस्ट कन्स्ट्यान्ट भयो भने पर युनिट कस्ट कन्स्ट्यान्ट यु बराबर cost per unit never changes. Never change. VCPU remain, cost per unit remain constant. Known as variable cost. हैन त भनेपछि उतातिरको डिफिनेसनलाई अब त मैले बनाएको त्यो डिफिनेसन यहाँले अब घोक्नु पर्छ त यो कन्सेप्ट क्लियर भएपछि अब सक्नुहुन्न एउटा एक्जाम्पल यसरी दिनुस् भनेपछि यो तरिकाबाट हाम्रो पढाइ हुन पर्यो के व्यावहारिक रूपबाट के भन्दा आउटपुट पनि बढिरहेको छ इन्क्रिजिङ छ अब यहाँ लेख्नुस् न आउटपुट के छ इन्क्रिज छ इन्क्रिजिङ ट्रेन्डमा छ अनि कस्टको कुरो भन्नुहुन्छ भने टोटल कस्ट पनि के छ इन्क्रिजिङ ट्रेन्डमै छ ट्रेन्डमा छ बट नो चेन्जेस इन आर unit known as variable cost है यो हेरेपछि भन्न सकियो नि पर युनिटमा चेन्ज हुँदो रहन्छ रिमेन कन्स्टेन्ट तर टोटलमा पनि चेन्ज भछ त्यो चेन्ज भनेको बढ्दै गएको छ अब जानुस् यो जिरो प्रोडक्सन गर्नु होला भने तपाईको कस्ट त लागेन नि कस्ट के हुने भयो तपाईलाई जिरो नै हुन्छ तर त्यो पर युनिट भनेको 10 नै हुन्छ 0 * 10 गर्दा तपाईले र मेटेरियल किन्नु पर्यो प्रोडक्सनै गर्नु हुँदैन भने तपाई बाइक नै थन्क्याएर राख्नु भएको छ पेट्रोल युज गर्नुहुन्न भने बजारमा पो 120 छ तपाईको खर्च भयो र भएन भने यस्तो खर्च लाग्दैन एक्टिभिटी भएन भने ती खर्चहरु एक्सपेन्सेस हुँदैन अनि यसलाई के भन्दो रहेछ भेरिएबल कस्ट भनेर यो VC को नेचर भयो यो के को नेचर भयो यो भेरिएबल कस्ट को यसमा त तपाईको के छ भने दुईटै आउटपुट पनि कस्ट पनि इन्क्रिजिङ त्यो रेशियो त सेम छ हैन हजुर त्यो रेशियो डिफरेन्ट त्यो इन्क्रिजिङ रेशियो चाहिँ डिफरेन्ट भयो भने चाहिँ के हुन्छ सर इन्क्रिजिङ रेशियो डिक्रिजिङ ट्रेन्डमा गयो भने अहिले भर्खरै के भन्यौ अथवा हैन सर मैले भनेको के भने दुईटै इन्क्रिजिङ ट्रेन्ड छ तर इन्क्रिजिङ ट्रेन्डमा पनि तपाईको चाहिँ यो भेरिएबल कस्ट देखाउँदाखेरि सेम रेशियोले इन्क्रिजिङ भइराछ हैन तर त्यो डिफरेन्ट रेशियोले इन्क्रिजिङ भयो भने चाहिँ के हुन्छ भनेको के त्यस्तो बेलामा जस्तो एउटा एक्जाम्पल लिउँ न त भनेको जस्तो यस